हे व्हाट्सअप गाई जोडसुब अनुजे एन्ड साथीहरु, आजको भिडियोमा म तपाईँहरूलाई चाहिँ कक्षा एघारको मेजर इङ्ग्लिसमा रहेको वेन आई सिली स्याङ बाई द वालको बारेमा चाहिँ हल्का नेपालीमा सर्ट एन्ड स्विट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ मैले साथीहरू। मेन्ली वेन आई सिली स्याङ बाई द वाल भनेको चाहिँ एउटा कविता रहेको छ, एउटा पोइम रहेको छ, जसलाई चाहिँ विलियम सेक्सपियरद्वारा चाहिँ लेखिएको हो। सो यसको राइटर चाहिँ विलियम सेक्सपियर हुनुहुन्छ। र हामीले चाहिँ यसको मेन समरी बुझ्नुभन्दा पहिला साथीहरू, हामीले चाहिँ यसको टपिकले भन्न खोजेको के हो त्यो बुझौँ है त। सो हामीले चाहिँ टपिकले भन्न खोजेको के हो त्यो बुझ्यौँ भने चाहिँ समरी हामीले चाहिँ ढुक्क बुझिन्छ है त। सो वेन आइसिसिली स्याङ बाई द वाल भनेको छ। आइसिसिलिस भनेको तपाईँलाई थाहा छ होला है, थाहा छैन भने म भनिदिन्छु। आइसिसिलिस भनेको चाहिँ बरफ, या तपाईँहरूले चाहिँ आइस पनि भनेर बुझ्न सक्नुहुन्छ। आइसिसिलिस भनेको आइस, ह्याङ भनेको झुन्डिनु, वाल भनेको भित्ता है त। जब भित्तामा आइस झुन्डिन्छ त्यो भनिएको। र यो विलियम सेक्सपियरले चाहिँ यो पोइमको हेल्पबाट चाहिँ के भन्न खोजेको छन्, र यो पोइम चाहिँ मेनली केसँग रिलेटेड छ भन्दाखेरि चाहिँ विन्टर सिजन जाडो मौसमसँग चाहिँ रिलेटेड छ क्या। र राइटरले चाहिँ यहाँ के भन्न खोजेको छन् भन्दाखेरि, मान्छेहरूले चाहिँ जाडो मौसम आएको बेलामा चाहिँ के कस्ता एक्टिभिटिजहरू चाहिँ गर्छन् आफूलाई वार्म बनाउनको लागि, आफूलाई तातो बनाउनको लागि चाहिँ के कस्ता गतिविधिहरू चाहिँ गर्छन् भनेर चाहिँ राइटरले चाहिँ यो पोइमबाट भन्न खोजेका छन्। र नेचरको हाल कस्तो हुन्छ, नेचरमा चाहिँ कस्तो चेन्ज आउँछ जब विन्टर सिजन चाहिँ स्टार्ट हुन्छ भनेर चाहिँ राइटरले चाहिँ भन्न खोजेका छन्। सो साथीहरू, अब हामी चाहिँ यसको मेन समरी स्टार्ट गरौँ। समरी कसरी स्टार्ट हुन्छ भन्दाखेरि चाहिँ पानी हुन्छ होइन, पानी चाहिँ आकाशबाट खसिरहेको हुन्छ, र त्यो पानीको ड्रप चाहिँ भित्तामा चाहिँ आइस बनेर चाहिँ टाँसिएको हुन्छ, झुन्डेको हुन्छ। र त्यतिकैमा एउटा डिक भन्ने क्यारेक्टर रहेका छन्, जुन चाहिँ स्टेपहरू भयो हुन् उनले चाहिँ बाख्राहरू चराउने काम गर्छन्। र त्यो डिकले चाहिँ जाडोको कारणले चाहिँ आफ्नो नङहरू चाहिँ रगडिरहेका छन्, र त्यो नेललाई ब्रिथ गरेर चाहिँ आफू तातो बनाउन खोजिरहेका छन्, आफूलाई चाहिँ आफ्नो ज्यान चाहिँ तातो बनाउन खोजिरहेका छन् डिक भन्ने क्यारेक्टरले। र त्यतिकैमा राइटरले के भनेका छन् भन्दाखेरि चाहिँ, एउटा बाल्टी रहेको छ र त्यो बाल्टीभित्र चाहिँ दुध रहेको छ, र दुध पनि चाहिँ कोल्डको कारणले चाहिँ अलरेडी जमिसकेको छ अरे। र एउटा टम भन्ने पनि क्यारेक्टर रहेका छ, र त्यो टमले चाहिँ बाहिर जङ्गलमा गएर चाहिँ दाउराहरू कलेक्ट गरिरहेको छ, लग मुढाहरू चाहिँ कलेक्ट गरिरहेको छ, र त्यो कलेक्ट गरेको मुढाहरू चाहिँ ऊ चाहिँ सल्काएर आगो तापेर चाहिँ ऊ आफूलाई चाहिँ तातो बनाउन खोजिरहेको छ। र राइटरले अर्को कुरा चाहिँ यहाँ के भनेका छन् भन्दाखेरि चाहिँ, जाडो मौसममा चाहिँ मान्छेले विभिन्न प्रकारका अनौठो गतिविधिहरू एक्टिभिटिजहरू चाहिँ गर्छन् आफूलाई तातो बनाउनको लागि, आफूलाई वार्म बनाउनको लागि चाहिँ मान्छेहरूले चाहिँ विभिन्न प्रकारको एक्टिभिटिजहरू चाहिँ गर्छन् भनेर चाहिँ यो पोइममा चाहिँ भनिएको छ। र अर्को कुरा चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ, विन्टर सिजनमा पानी परेका कारण रोडहरू चाहिँ मड्डी भएको छ, हिलो भएको छ, बाटोहरू चाहिँ हिलो भएको छ भनेर चाहिँ राइटरले चाहिँ भनेका छन्। र त्यतिकैमा के भनिएको छ भन्दा फेरि चाहिँ, किचनभित्र सुप पनि पाकिसकेको छ, फ्यामिली मेम्बरलाई चाहिँ तातो बनाउनको लागि चाहिँ किचनभित्र सुप पनि बनेको छ, र बाहिरको इन्भाइरोमेन्ट चाहिँ निकै चिसो छ, र बाहिर चलेको हावाको साउन्ड, बाहिर सुसाएको हावाको साउन्ड चाहिँ भित्र बसेको फ्यामिली मेम्बरहरूले सुनिरहेका छन्। र अर्को कुरा चाहिँ के भनेको छ भन्दाखेरि, जाडोको बेलामा चाहिँ बाहुनहरू चाहिँ मन्तर भटभटाइरहेका छन्, मन्तर भनिरहेका छन्, र त्यो बाहुनहरूमध्ये एउटा चाहिँ बुढो पनि मान्छे छन् रे, एउटा बुढो मान्छे छन् रे, र त्यो बुढो मान्छेलाई चाहिँ खोकी लागेको छ अरे, र त्यो खोकी पनि सुनिरहेको छ अरे। र अर्को चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ, एउटा मारियन्स भन्ने चाहिँ एउटा क्यारेक्टर रहेका छन्, र त्यो मारियन्स भन्ने क्यारेक्टरले चाहिँ के गरेकी छिन् भन्दाखेरि चाहिँ, आफ्नो नाक चाहिँ रातो बनाएकी छन् रे, र रातो बनाउनुको कारण चाहिँ के हो भन्दाखेरि, उनले चाहिँ जाडोको कारणले नाकमा उनले चाहिँ रब गरिरहेकी छिन्, नाक पुसिरहेकी छिन्, र त्यो पुसेको कारणले, धेरै बेर पुसेको कारणले चाहिँ उनको नाक चाहिँ रातो भएको छ, रेड भएको छ भनेर चाहिँ राइटरले भनेका छन्। र अर्को चाहिँ के भनेका छन् भन्दाखेरि चाहिँ, जाडोको बेलामा चराहरूले चाहिँ आफ्नो पखेटाले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ छोपिरहेका छन्, कभर गरिरहेका छन्, उनीहरूलाई चाहिँ जाडो बढी बचाउनको लागि, उनीहरूलाई चाहिँ तातो वार्म फिल गर्नको लागि चाहिँ उनीहरूले चाहिँ चराहरूले चाहिँ आफ्नो पहेँटाले बच्चाहरूलाई चाहिँ छोपिरहेका छन् भनेर यहाँ भनेका छन्। सो अर्को चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ, भित्र भएको किचनमा भएको एप्पलहरूको बासना चाहिँ, स्याउको बासना चाहिँ बाहिर पनि बसाइरहेको छ, र लाटोको शरीरले चाहिँ अझ पनि गीत गाइरहेको छ, बाहिरको इन्भाइरोमेन्ट चाहिँ त्यस्तै छ, अँध्यारो छ, जाडो छ, हावा चलिरहेको छ भनेर चाहिँ भन्छन्। र यो पोइम चाहिँ यहीँ इन्ड हुन्छ। र यो पोइमले मुख्य भन्न खोजेको चाहिँ, जाडोको बेलामा हुने
गतिविधि र जाडोको बेलामा चाहिँ मान्छेले आफूलाई तातो बनाउनको लागि र अरू क्रिएचरहरूले चाहिँ आफूलाई तातो बनाउनको लागि चाहिँ जाडोबाट बचाउनको लागि गर्ने एक्टिभिटिजहरूको बारेमा चाहिँ यहाँ एक्सप्लेन गरिएको छ। सो यसबाट चाहिँ हामीले चाहिँ यो पोइममा भएको क्यारेक्टर चाहिँ हामीले चाहिँ बिर्सिनु हुन्न साथीहरू। टमको क्यारेक्टर, डिकको क्यारेक्टर, मारियाको क्यारेक्टर, उल्को क्यारेक्टर अनि त्यो हल्का फुल्का जुन चाहिँ सत्य चाहिँ तपाईँहरूले चाहिँ आफै पनि भन्न सक्नुहुन्छ साथीहरू। यो पोइममै भएको जस्तो भन्नु पर्दैन, सो जाडोको बारेमा एक्सप्लेन गरिदिने हुन्छ। सो यो क्यारेक्टरहरू चाहिँ तपाईँहरूले चाहिँ याद गर्नुपर्छ ल, यो टम भन्ने जुनले चाहिँ दाउरा कलेक्ट गरिरहेको छ, डिक जसले चाहिँ नङहरू रगडिरहेको छ, मारिया जसले चाहिँ नाक रातो बनाएपछि नाकहरू पुस्दा पुस्दा रातो भएको छ जाडोको कारणले, र अर्को उल छ, उलले चाहिँ लाटोको शरीर छ है साइज, सो लाटोको शरीरले चाहिँ गीत गाइरहेको छ। सो यति क्यारेक्टरहरू चाहिँ तपाईँहरूले चाहिँ बिर्सिनुहुन्न है त। र अरू पनि क्यारेक्टर छन्, क्यारेक्टर भन्नाले अरू एक्टिभिटिजहरू छन् हल्का फुल्का है, जुन चाहिँ पानी परेर चाहिँ ड्रपमा ड्रप पानीको ड्रप चाहिँ आइसमा चेन्ज भएको छ, अनि बाल्टीमा भएको दुध चाहिँ जमेको छ जाडोको कारणले, र अर्को चाहिँ बाहुनहरूले मन्तर भटभटाइरहेका छन्, र त्यत्तिकैमा एउटा बुढो मान्छे जुन चाहिँ बुढो बाहुन छ त्यसको खोकीको आवाज पनि सुनिरहेको छ, अनि चराहरूले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ छोपिरहेका छन् जाडोबाट बचाउनको लागि चाहिँ कभर गरिरहेका छन् भनेर चाहिँ यहाँ भनिदिनुपर्छ। सो विलियम शेक्सपियरले चाहिँ यो पोइममा चाहिँ यही थिम दिन खोजिरहेका छन् कि जाडो मौसममा चाहिँ के कस्तो चेन्जेसहरू आउँछ त्यही भन्न खोजेका छन्। सो यही हो साथीहरू समरी, होप तपाईँहरूलाई मन पऱ्यो होला, बुझ्नुभयो होला है। बुझ्नु भएन भने म तपाईँहरूलाई चाहिँ एउटा लिङ्क दिनेछु डिस्क्रिप्सनमा, त्यो लिङ्कमा क्लिक गरेर नि तपाईँहरूले चाहिँ यसको समरी हेर्न सक्नुहुन्छ। त्यही पनि मलाई आशा छ तपाईँहरूले बुझ्नुभयो होला। यदि मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। यदि तपाईँहरू चाहिँ मेरो च्यानल टेक्निकल जिसीमा नयाँ हुनुहुन्छ भने र सँगै आएको बेल आइकनलाई पनि क्लिक गर्नुहोला, यस्तै समरी नलेजेबल र अरू टेक्निकल भिडियोहरू हेर्नको लागि। सो या यति भन्दै यो भिडियो बिताउन चाहन्छु। हस्तो।